Sabasta Entertainment. नमस्ते फेसबुक लाइभमा जोडिन भएको दर्शकहरुलाई स्वागत गर्न चाहन्छु दर्शकहरु केबीआरमा कार्यक्रमको अर्को एपिसोडका साथ तयार हुँदै छौ देखिरहनु भएको होला सबैको कपाल लामो लामो अवस्थामा छन् सबै जना लकडाउनले गर्दाखेरि कोही कतै कहीँ जान पाइएको पनि छैन टेलिभिजनमा आउने हाम्रा अन्य सहकर्मी साथीहरुको पनि अवस्था त्यस्तै छ खैर जे होस् हामी पुरै समय दिनभरि नै आम नागरिकका समस्याहरु सुन्दै तिनलाई समाधान गर्ने कोसिसमा पुरै लागिरहेका छौँ निश्चित रूपमा टेलिभिजन तपाईँले दिनभरि हेरिरहनु भएको छ भने र कार्यक्रम सिधा कुरा जनतासँगमा हामी त्यस्ता अपडेटहरु प्रस्तुत गर्दै तपाईँलाई काम लाग्ने जानकारीहरु प्रदान गर्दै सम्बन्धित निकायलाई झकझकाउने क्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ आज हामी केही विशेष महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ विदेशमा नेपालीहरू सङ्क्रमित भएर अलपत्र अवस्थामा परेको खबरहरू आइरहेको छ विदेशमा कोरोना सङ्क्रमण भएका नेपालीहरूलाई दूतावासले कल गर्दा जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् अहिले केही गर्न सकिँदैन भन्ने जवाब दिइरहेको आएको छ जबकि देशका परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले त्यस देशका राष्ट्रप्रमुखसँग मेरो कुराकानी भयो हामी एकअर्कालाई सहयोग गर्ने कुरा भयो भनेर भनिएको छ कुरा भएको भए त्यहाँ भएका नेपालीहरूको बिजोग कसरी हुन्थ्यो हो जो जहाँ छ त्यहीँ बस्ने ठिक छ तर त्यहाँ बस्नका लागि खाने बस्ने व्यवस्था हुनु पर्यो सङ्क्रमितका लागि अस्पतालको व्यवस्था हुनु पर्यो अथवा त्यो भयो भने मानिस जहाँ छ त्यहीँ बस्न सक्छ होइन भने नागरिकले आफ्नो मुलुक आउन पाऊ भन्दा धनाढ्य पैसा भएका मानिसहरूका लागि जहाज चार्टर गरिने अनि श्रम गरेर विशेष गरेर विभिन्न खाडी लगायतका मुलुकहरूमा श्रम गरेर पसिना चुहाएर यो देशको अर्थतन्त्रमा वर्षौँदेखि टेवा पुर्याएका नागरिकका लागि चाहिँ छैन आफ्ना लागि हेलिकप्टर र महँगा महँगा गाडी किन्ने राजनीतिज्ञहरूले आपत परेको बेलामा आफ्नो देश आउँछु भन्दाखेरि पैसा तिर्छु भन्दा पनि जहाज पठाउन सक्दैन यो अत्यन्त लाजमर्दो अवस्था हो अनि बाटोमा हिँडेका नेपालीहरूको पीडा पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र यसबारेमा सम्बन्धित निकायसँग प्रश्न गर्न गइरहेका छौँ कि लकडाउनलाई पूर्ण पालना गरेर कसैलाई सडकमा आउन नपर्ने वातावरण बनाइदिनु पर्यो खाने बस्ने व्यवस्था घरमा भयो भने कोही पनि सडकमा आउँदैन केही लखर लखर हिँड्नेहरू बाहेक तर त्यसको पनि केही जो नभएपछि सयौँ किलोमिटर सयौँ माइल हिँडेर घर जान हिँडेका नागरिकहरूको पीडा देखिदेखि सञ्चार माध्यममा पत्र पत्रिकामा टेलिभिजनमा देख्दा देख्दै पनि आँखा बन्द गरेर बस्नु भनेको नालायकीपन हो त्यत्रा गाडीहरू आर्मीका छन् त्यत्रा गाडीहरू पुलिसका छन् आफ्ना लागि हेलिकप्टर छ महँगा महँगा गाडीहरू छन् त्यत्रा ट्रकहरू थन्केर बसेका छन् ती स्कुलका बसहरू छन् तिनलाई चलाइदिएर गन्तव्यमा आरामले नागरिकलाई पुर्याइदिए हुँदैन कि हिँड्नै दिनु भएन बसेकै ठाउँमा सबै कुरा पुर्याइदिनु पर्यो भन्नका लागि त बसी बसी खाना दिन्छु भनेर भाषण दिएको छ तर वास्तविकता भने नागरिकहरू काँधमा बच्चा बोकेर पोको पन्तरो बोकेर चिउरा चपाउँदै चाउचाउ बिस्कुट चपाउँदै बाटोमा हिँडिरहेका छन् यो लाजमर्दो अवस्था छ आज यसको बारेमा दह्रो आवाज उठाउने कोसिसमा हामी छौँ महाकाली अस्पताल कञ्चनपुरमा भेन्टिलेटर पुरानो त्यत्रो ठेक्का दिएको भेन्टिलेटर पुरानो खिया लागेको सामान आएको रहेछ कसले गर्यो अनियमितता यो दियो ठेकेदार कम्पनीको बदमासी हो भने कारवाही हुनु पर्यो यहाँ मेलेमतो छ कि यसबारेमा जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्छौँ लगायतका थुप्रै टेन्डरका कुराहरू पनि छन् डेट एक्सपायर नुन खाइएको छ यावत कुराहरू आजको कार्यक्रममा छन् हेर्ने प्रयास गर्नुहोला म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु जो जहाँ हुनुहुन्छ कृपया सुरक्षित रहनुहोला घरमै रहनुहोला सूचनाका लागि हामी छौँ तपाईँ घरमै रहनुहोला नमस्ते